नमस्कार नेपाल टाइम्स हार्दिक स्वागत छ संसदमा सबैभन्दा ठूलो दल भएर पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी भएको दल नेपाली कांग्रेसभित्र पछिल्लो पटक विवाद र असन्तुष्टिका स्वरहरू बाक्लै गरी सुनिन थालेको छ महाधिवेशन सम्पन्न भएको डेढ़ वर्ष पुग्दा पार्टीभित्र महामन्त्रीहरूले नै पार्टी सभापतिमाथि विद्रोह गर्ने संकेतहरू देखाएका छन् राष्ट्रिय राजनीतिमा कतिपय विषयमै भित्रबाट फरक मत र धारणा प्रकट भइरहेका छन् भने पार्टी भित्र शुद्धिकरणका लागि भन्दै पदाधिकारीदेखि केन्द्रीय समितिमा रहेका नेताहरूले नै छुट्टा अभियान सञ्चालन गर्न थालेका छनृ पटक पटक भाका सर्दै डेढ वर्ष अघि सम्पन्न महाधिवेशनले नयाँ नेतृत्व पाए पनि पार्टीभित्र आन्तरिक विवाद र गुटगत राजनीति अन्त्य गर्न सकेको छैन पार्टीभित्रको बढ़दो असन्तुष्टिका बीच नेतृत्व परिवर्तनको विषय जोड़दार उठिरहेको छ काङ्ग्रेसभित्र विभिन्न खेमामा विभाजित नेताहरू अन्तिम विकल्प नेतृत्व बदल्ने मिसन नै हो भन्नेमा पुगेका छन् भने कतिपय नेता आन्तरिक गृह कार्यमा जुटि पनि सकेका छन् यसबीच काङ्ग्रेसमा अर्ली महाधिवेशनको पनि कुरा चलिरहेको छ महामन्त्रीद्वय <गे> गगन थापा र विश्वप्रकाश शर्माले अर्ली महाधिवेशनका लागि दबाव बढाउने रणनीति थालेका छन् सभापति देवबाको कार्यशैलीलाई लिएर सार्वजनिक रूपमा आलोचनामा उत्रिएका महामन्त्रीद्वयले आन्तरिक रूपमा अर्ली महाधिवेशनसम्मको गृह कार्य गरेका हुन् महामन्त्रीद्वयले केन्द्रीय समिति बैठक आह्वान गर्न सभापति देउवालाई दबाव दिने र पार्टीका आन्तरिक विषय जोड़तोड़का साथ उठाउने तयारी गरिरहेका छन् केन्द्रीय समिति बैठकमा नेतृत्व असफल भएको भन्दै विशेष महाधिवेशनको माग अगाडि सार्ने उनीहरूको रणनीति रहेको निकटका नेताहरू बताउँछन् रणनीति अनुसार नै महामन्त्रीद्वय केन्द्रीय सदस्य र बौद्धिक वर्गसँग निरन्तर सम्वादमा छन् तर सभापति देउवाले भने केन्द्रीय समिति बैठक बोलाउने रुचि देखाएका छैनन् खासमा विधान र अहिलेको शक्ति सन्तुलनले पनि काङ्ग्रेसलाई अर्ली महाधिवेशनतर्फ उन्मुख गराउन महामन्त्रीद्वयलाई सहज भने देखिँदैन महाधिवेशनपछि महामन्त्रीद्वयले देउवाको कार्यशैली भातृ संस्थालाई पूर्णता र तत्काल विभाग गठनका लागि दवाब दिँदै आएका छन् तर यसका लागि पनि देउवा तयार छैनन् यी लगायत सरकारमा मन्त्री पठाउने नागरिकता विधेयक रेशम चौधरीलाई आममाफी संसद विकास कोष बेउत्याउने लगायतका दीर्घकालीन महत्वका विषयमा देउवाले एकलौटी निर्णय र सहमति दिएको विषयलाई देउवाको असफलताको रूपमा बैठकमा प्रवेश गराउने उनीहरूको तयारी छ महामन्त्रीद्वय केन्द्रीय समिति बैठकसँगै आफ्नै समेत समीक्षा गरेर कार्यकर्ता र जनस्तरमा जाने र भावी रणनीति बनाउने तयारीमा छन् यसमा युवा नेता प्रदीप पौडेलले समेत साथ दिएका छन् तर इतर समूह एकै ठाउँमा नहुँदा महामन्त्रीद्वय आक्रमक तयारीमा भने लाग्न सकेका छैनन् शेखर कोइराला मौन बस्दा महामन्त्रीद्वय अप्ठ्यारोमा छन् त्यसमाथि देउबा र कोइराला एकै मञ्चमा देखिएपछि उनीहरू झस्किएका छन् एउटै मञ्च साझेदारी समेत नगर्ने काँग्रेस सभापति शेरबहादुर देउबा र प्रतिस्पर्धी शेखर कोइराला शनिबार भक्तपुर काँग्रेसको जिल्ला सम्मेलनमा सँगै देखिए देउवा निकटका आयोजकले एकातिर देउवा र अर्कोतर्फ कोइरालाको तस्वीर अंकित ब्यानर ठाउँ ठाउँमा राखेका थिए देउवाले पार्टी कब्जा गरेको भन्दै संस्थागत रूपमा समूहका भेला मात्र होइन पार्टी र सरकारका सम्पूर्ण जिम्मेवारीमा चालिस प्रतिशत हिस्सा दावी गर्दै आएका कोइरालाले सभामा भने काँग्रेसमा गुट उपगुट केही छैन त भन्दिन तर अब पनि गुट उपगुट गरेर अघि बढ्न थाल्यौं भने हामी समाप्त हुन्छौं उनले यही वाक्य बोलेर मन्तव्य टुङ्गाएपछि प्रसन्न देखेका देउवाले सद्भावपूर्ण प्रतिक्रिया पनि दिए अघिल्लो दिन शुक्रबार पनि डेमोक्रेटिक लयर्स एसोसिएसनको महाधिवेशनमा सहभागी हुन देउबा र कोइराला एउटै उडानबाट चितवनको भरतपुर ओर्लिए महामन्त्री गगन थापा भने अघिल्लो उडानबाटै पुगेका थिए भरतपुरदेखि भक्तपुरसम्म देउबा र कोइरालाको सहयात्रा संयोग मात्र होइन बरु अब दीर्घकालीन सहकार्यको तयारी हो भन्ने काँग्रेसीहरू भन्छन् यसले अब कोइराला र महामन्त्रीद्वय थापा र विश्वप्रकाश शर्माको सहकार्य मात्र संकटमा परेको छैन देउवा शिविरबाट उत्तराधिकारी हुन तयार भएका नेताहरूलाई पनि झस्काएको छ यही बुझेर द्वयले विशेष महाधिवेशन हुने निश्चित नदेखेका कारण सभापति देउवालाई गलाउने रणनीति लिएका छन् किनभने काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पनि विशेष महाधिवेशनको कुनै सम्भावना नरहेको बताइसकेका छन् दुई जेठमा पत्रकार भेटघाटका क्रममा उनले विशेष महाधिवेशनको गुन्जायस नै नभएको बताएका थिए देउवाले पनि केही दिन अघि आफूलाई गाली गरेर केही नहुने किनभने अब आफ्नो कार्यकाल नै अन्त्यतिर आइसकेकाले अब युवाहरूले काम गरेर आफूलाई र पार्टीलाई अगाडि बढाउनु पर्ने भन्दै महामन्त्रीद्वलाई कटाक्ष गरेका थिए विधान अनुसार पनि सभापतिका रूपमा देउवाको यो अन्तिम कार्यकाल हो तर महामन्त्री थापा सभापतिले आफ्नो अधिकारलाई मनमौजी प्रयोग गर्दा पार्टी चलायमान बन्न नसकेको बताउँछन् उनी सभापतिको कार्यशैलीको अपजस आफूहरूले बोक्न आवश्यक नरहेको बताउँछन् यस विषयमा दुवै महामन्त्री एकै ठाउँमा रहेको पनि उनको दावी छ सभापति देउवाले भने नेतृत्वका लागि हतार नगर्न महामन्त्री दुवैलाई सुझाएका छन् यसै पनि तीन वर्षपछि हुने पन्ध्रौं महाधिवेशनमा देउवाको उत्तराधिकारी को हुने भन्ने स्पष्ट भइसकेको छैन देउवाका अविछिन्न सहयोगी तथा उपसभापति पूर्णबहादुर खड्कादेखि गत महाधिवेशनमा रणनीतिक सहयोग गर्ने प्रकाश मान सिंह र विमलेन्द्र निधि पनि उनका उत्तराधिकारीका दावेदार हुन् तर यसबीच गगन विश्वप्रकाश प्रदीपहरूले देउवाका विरूद्ध आवाज उठाउनु र शेखर कोइरालाले देउवासँग सम्बन्ध सुधार गर्नुले देउवाले कतै शेखरलाई नै पार्टी सत्ता हस्तान्तरण गर्ने मूर्त बनाएका होइनन् भन्ने पनि आंकलनहरू भइरहेका छन् तर यही देउले कोइरालालाई उत्तराधिकारी बनाउने भन्दा पनि गगनको विद्रोहलाई निस्तेज बनाउने नीति लिएको पनि एक थरीको बुझाइ छ किनभने यसअघि कि महाधिवेशनमा पाएको चालिस प्रतिशत हैसियत कोइरालालाई दिन पनि देउबा तयार थिएनन् लोकप्रिय मतका साथ महामन्त्री निर्वाचित भएपछि देउवाले तत्काल गगनलाई उपयोग गरे पार्टीका महत्वपूर्ण बैठक र छलफलमा शेखरलाई व्यवस्था गरेर गगनलाई सहभागी गराउँथे एमसीसी पारित गर्दासम्म गगनलाई साथ लिएर हिँडेका देउवा त्यसपछि भने शेखरलाई विश्वासमा लिने काममा लागेपछि यस्ता विश्लेषणहरू पनि भइरहेका छन् शेखर कोइराला भने गलत न्यारेटिभ बनाएर पार्टीभित्र अनावश्यक संशय खड़ा गराउन खोजिएको बताउँछन् उनी पार्टीभित्र द्वन्द बढाएर कुनै फाइदा नहुने बताउँछन् उनी भन्छन् म देउवासँग लडेर आएको हो देउवाको उत्तराधिकारी किन जाने केही व्यक्तिले गलत भाष्य बनाएर पार्टीभित्र संशय र विवादको बिउ रोप्न खोजेका छन् यी सबै बाहिर आएका चर्चामा कुनै सत्यता छैन शेखरले यस्तो प्रतिक्रिया दिँदा र देउवाले सार्वजनिक मञ्चबाटै अबको महाधिवेशनबाट नेतृत्व छाड्ने बताउँदै आए पनि त्यतिञ्जल कुरेर बस्दा पार्टी र आफूहरूको भविष्य समेत जोखिममा पर्ने ठानेर महामन्त्री थापाले नेतृत्व बदल्ने लक्ष्य सहित जिल्ला अभियानको उद्घोष गरिसकेका छन् यही बेला देउवाप्रति नरम नीति अख्तियार गरेर कोइरालाले संस्थापन र इतर पक्ष दुवै खेमामा हलचल पैदा गराइदिएका छन् प्रधानमन्त्रीद्वयले भने जस्तै अर्ली महाधिवेशन वा नेतृत्व परिवर्तन आन्तरिक शुद्धिकरण कतिको सम्भव छ के शेखरकै कारण गगनको पार्टी र सरकारको नेतृत्व गर्ने चाहनामा ब्रेक लाग्ला शेखर कोइराला के सभापति देउवाको उत्तराधिकारी बन्न सक्लान् या इतर समूहलाई आपसमा भिडाएर देउबाले आफ्नै निकटलाई पार्टीको बागडोर सुम्पेलान् तपाईँलाई के लाग्छ आफ्ना टिप्पणीहरू अवश्य व्यक्त गर्नुहोला ताजा खबरका लागि नेपाल टाइम्स अनलाइन पोर्टल डब्लु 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 डट नेपाल टाइम्स डटमा गएर हेर्न सक्नुहुनेछ यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला तपाईँले गर्नुभएको लाइक कमेन्ट सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद नेपाल टाइम्स हेर्दै गर्नुहोला नमस्कार